नमस्कार साथीहरु, स्वागत छ तपाईलाई technicalpk.com च्यानलमा। आज पनि म नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु साथीहरु। आजको भिडियो साथीहरु धेरै नै युजफुल हुनेवाला छ साथीहरु, किनकि साथीहरु आजको यस भिडियोमा मैले तपाईलाई बताउने छु कि कसरी हामीले बिना सिम फ्रीमा कसरी फोन गर्ने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउँछु। र साथीहरु तपाईहरुले पनि बिना सिम फ्रीमा कल गर्न सक्नु, त्यो पनि कुनै पनि कन्ट्रीमा तपाईहरुले फ्रीमा कल गर्न सक्नु। त्यो कसरी जान्नको लागि साथीहरु तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु पर्ने हुन्छ साथीहरु। तब मात्र साथीहरु तपाईहरुले कुनै पनि व्यक्तिलाई फ्रीमा कल गर्न सक्नुहुनेछ, त्यो पनि कुनै पनि कन्ट्रीमा, या नेपालमा होस् या अन्य कुनै कन्ट्रीमा तपाईहरुले फ्रीमा कल गर्न सक्नुहुन्छ। त्यो कसरी तपाईहरुलाई मैले लाइभ प्रुफका साथ देखाउने छु र तपाईहरुलाई मैले यस भिडियोमा कल गरेर पनि तपाईहरुलाई देखाउने छु। यदि साथीहरु तपाईहरुले पनि यस भिडियोको बारेमा जान्न चाहनुहुन्छ भने साथीहरु तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्न पर्ने हुन्छ। तब मात्र साथीहरु तपाईहरुले यस भिडियोको प्रोसेसको बारेमा जान्न सक्नुहुनेछ। र त साथीहरु भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटी टच गर्नु होला। यसलाई टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो घण्टीलाई पनि टच गर्नु होला। यदि साथीहरु तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दुबारा टच गर्नुपर्ने छैन। यदि जसले टच गर्नु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटी टच गर्नु होला। यहाँ शेयरको अप्सनमा एकचोटी टच गर्नु होला। यसमा टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाली इन्टरफेस खोलेर आउनेछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोशल मिडियाहरुमा शेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक शेयरले गर्दा तपाईहरुको साथीभाइहरुले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक शेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोशल मिडियाहरुमा तपाईहरुले शेयर गर्न सक्नुहुनेछ। साथीहरु तपाईहरुलाई म फोन कल गरेर देखाउने छु र यो एप्लिकेसनबाट साथीहरु तपाईहरुले पनि कुनै पनि व्यक्तिलाई कल गर्न सक्नुहुन्छ। र देख्न सक्नुहुन्छ म तपाईहरुलाई यहाँ कल गरेर देखाउने छु। र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मैले कल लगाइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले स्क्रिनमा। यसरी साथीहरु तपाईहरुले पनि कुनै पनि व्यक्तिलाई फ्रीमा कल गर्न सक्नुहुन्छ। त्यो कसरी, त्यो जान्नको लागि तपाईहरुले यो भिडियोलाई स्किप नगरेर पुरा हेर्नु होला। तब मात्र साथीहरु तपाईहरुले आफ्नो मोबाइलबाट नै कुनै पनि व्यक्तिलाई कल गर्न सक्नुहुन्छ फ्रीमा। र साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मैले यहाँबाट कल गरेको थिएँ र मेरो अर्को मोबाइलमा फोन आइसकेको छ, तपाईहरुले यहाँ सुन्न सक्नुहुनेछ। यसैगरी साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइलबाट नै कुनै पनि व्यक्तिलाई फ्रीमा कल गर्न चाहनुहुन्छ भने साथीहरु तपाईहरुले यो भिडियो धेरैभन्दा धेरै स्किप नगरेर हेर्नु होला। त्यसको लागि साथीहरु हामीलाई एउटा एप्लिकेसनको आवश्यकता पर्छ। त्यो एप्लिकेसन कसरी डाउनलोड गर्ने भन्ने बारेमा तपाईलाई लास्टमा बताउने छु। भने पहिला हामीले यसको प्रोसेसका बारेमा जान्नेछौँ। हामीले फ्रीमा कल साँच्चीकै गर्न सक्छौँ त, हामीले त्यसको बारेमा जान्नेछौँ। र त्यसको लागि साथीहरु तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने। त्यो एप्लिकेसन कसरी डाउनलोड गर्ने भन्ने बारेमा लास्टमा बताउने छु। भने पहिला हामीले यसका प्रोसेसका बारेमा जान्नेछौँ। र साथीहरु यो एप्लिकेसन मैले डाउनलोड गरिसकेको छु, यसलाई मैले ओपन गरेँ। ओपन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइलमा केही यस्तो खाली इन्टरफेस खोलेर आउँछ, त्यसलाई स्किप गर्दै जानु होला यसरी। त्यसपछि साथीहरु तपाईले देख्नुहुन्छ गेट स्टारमा ट्याप गर्नु। ट्याप गरेपछि तपाईले यहाँ के लोड लिनेछ। लोड लिइसकेपछि तपाईहरुको मोबाइलमा केही यस्तो खाली इन्टरफेस खोलेर आउँछ। र साथीहरु तपाईले पाउने यहाँबाट सुविधाहरु देख्नुहुन्छ। फ्री कल, फ्री नम्बर पनि पाउनुहुन्छ, फ्री टेस्ट भन्ने छ, फ्री मेसेज पनि पाउन सक्नुहुन्छ, मेसेज गर्न पनि सक्नुहुनेछ भनेको छ यहाँबाट। र साइन अपमा ट्याप गर्नु होला। साइन अपमा ट्याप गर्ने एलाउ अहिले यहाँ कन्ट्री सेलेक्ट गर्नु होला। माथि यसमा गएर कन्ट्री सेलेक्ट गर्नु होला। यदि अटोमेटिक आइहाल्यो छ भने तपाईले सिलेक्ट गर्नु पर्दैन। यदि तपाईको फोन नम्बर आएको छैन अटोमेटिक भने तपाईले यहाँबाट फोन नम्बर पनि यहाँ तपाईले टाइप गर्नुपर्छ, आफ्नो फोन नम्बर। यति गरिसकेपछि साथीहरु तपाईले देख्नुहुन्छ माथि कन्टिन्यूको अप्सन देखाइदिएको छ, यसमा ट्याप गर्नु होला। लगइनमा ट्याप गर्नु। यसमा ट्याप गर्छौँ हाम्रो भेरिफिकेसन देख्नुहुन्छ, भेरिफिकेसन एक्सेस कोड भनेको छ। हामी यहाँ के 15 सेकेन्ड वेट गर्नुपर्ने ताकि हाम्रो कोड आउनेछ र हामीले त्यो कोड इन्टर गर्न साथ हामीले लगइन गर्नेछौँ। र यसबाट फेरि कल गर्नको लागि साथीहरु तपाईहरुको ब्यालेन्स 1 रुपैयाँ पनि काट्ने छैन, त सिर्फ यसैको ब्यालेन्स काट्नेछ। तपाईले देख्न सक्नुहुन्छ यहाँ हाम्रो कोड आउँदैछ, हामी कोडको प्रतीक्षामा छौँ। देख्न सक्नुहुन्छ हाम्रो मेसेज आइसकेको छ। हामी मेसेज बक्समा जानेछौँ फटाफट। मेसेज बक्समा गएपछि देख्नुहुन्छ 1653 रहेको छ। हामी यो कोडलाई यहाँ टाइप गर्छौँ 1653। देख्न सक्नुहुन्छ हामी आफ्नो कोड हानिसक्यो भने कन्टिन्यूमा ट्याप गर्नु होला। माथि कन्टिन्यूमा ट्याप गरेपछि साथीहरु तपाईले यहाँ एलाउ गर्नु होला। एलाउ गरेपछि साथीहरु तपाईले देख्नु तपाईहरुको मोबाइलमा के यस्तो खाली इन्टरफेस खोलेर आउनेछ। र साथीहरु हामीले फ्रीमा कल गर्नको लागि हामीले यहाँ केही क्रेडिटहरु जम्मा गर्नेछौँ। त्यो कसरी गर्नेछौँ, धेरैभन्दा धेरै हामीले क्रेडिटहरु कसरी फ्रीमा जम्मा गर्ने भन्ने बारेमा तपाईलाई म यही भिडियोमा सिकाउने छु। र कुनै पनि एप्लिकेसनबाट तपाईले फ्रीमा कल गर्न सक्नुहुन्छ। त्यसको लागि हामीले यहाँबाट केही क्रेडिटहरु जम्मा गर्नुपर्ने हुन्छ। र क्रेडिट जम्मा गरेपछि हामीले ती क्रेडिटले हामीले फ्रीमा कल गर्न सक्नेछौँ। त्यो पनि जुनै पनि कन्ट्री कन्ट्याक्ट गर्न सक्नेछौँ, कल गर्न सक्नेछौँ। यदि सिम छैन भने तपाईहरुले पनि बिना सिम पनि तपाईहरुले यहाँबाट कल गर्न सक्नुहुनेछ। तपाईको नम्बर देखाइदिने छैन, सिर्फ अन्य
4वटा नम्बर या 10वटा नम्बर त्यति र्यान्डमली नम्बर जानेछन्। त्यसपछि साथीहरु लगइन गरेपछि साथीहरु तपाईले यहाँ देख्नुहुन्छ मी भनेपछि यसमा ट्याप गर्नुलाई मीमा यानि कि हामी यसमा ट्याप गरेपछि साथीहरु देख्नुहुन्छ अकाउन्ट ब्यालेन्स भनेपछि 6.7 ब्यालेन्स मेरो अलरेडी नै यहाँ रहेको छ र साथीहरु तपाईले देख्न सक्नुहुन्छ यो गेट फ्री क्रेडिटमा ट्याप गर्नु होला। यसमा ट्याप गरे बापत साथीहरु तपाईले यहाँबाट डेली रूपमा क्रेडिटहरु जम्मा गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ डेली चेक इन भनेपछि यसबाट तपाईले क्रेडिट जम्मा गर्न सक्नुहुन्छ र आई एम फिलिङ लकी भनेपछि यसबाट पनि तपाईले क्रेडिटहरु जम्मा गर्न सक्नुहुनेछ भनेर तपाईलाई एउटा बक्स देखाइदिएको छ। यो बक्स मार्फत पनि तपाईले केही क्रेडिटहरु जम्मा गर्न सक्नुहुन्छ। त्यसको लागि यो गेटमा ट्याप गर्नु होला। यसमा ट्याप गरेपछि साथीहरु तपाईले यहाँ देख्नुहुन्छ गेटमा ट्याप गरेपछि साथीहरु तपाईले यहाँ केही एडहरु देख्न सक्नुहुनेछ किनकि यो फ्री एप्लिकेसन भएको हुनाले हामीले यहाँ केही एडहरु देखाइदिनेछन्। ती एडहरुलाई काट्दिनु होला। त्यसपछि साथीहरु तपाईले देख्नुहुन्छ 2.0 इन्टु बोनस भनेपछि यसमा ट्याप गर्नु होला। यहाँबाट हामीले 50 सेन्ट यानी $1 हामीले यहाँबाट क्रेडिटहरु जम्मा गरेको छौं। देख्न सक्नुहुन्छ यसरी तपाईले दुई चोटी यहाँबाट दिनमा क्रेडिट जम्मा गर्न सक्नुहुन्छ। यस मार्फत ब्याक आउनु होला। 1 क्रेडिट जम्मा भइसकेको छ। देख्न सक्नुहुन्छ 7.7 रहेको छ भने फेरि यो नम्बर चालु हुन सुरु भइसकेको छ। देख्न सक्नुहुन्छ यसबाट तपाईले फेरि यसमा ट्याप गर्नु होला। यो नम्बर 0 हुनेसम्म हामीले यहाँ वेट गर्ने छौं। वेट गरिसकेपछि साथीहरु हामीले फेरि यहाँबाट क्रेडिटहरु जम्मा गर्ने छौं। गेटमा ट्याप गर्नु होला। गेटमा ट्याप गरेपछि फेरि केही एडहरु देखाइदिनेछन्। यो फेरि एप्लिकेसन भएको हुनाले हामीले यहाँ केही एडहरु देख्न सक्नेछौं। यी एडहरुलाई काट्दिनु होला र फेरि त्यसैमा ट्याप गर्नु होला बोनसमा। यसमा ट्याप गरेपछि फेरि हामीले क्रेडिटहरु यहाँबाट हामीले $1 क्रेडिट हामीले यहाँबाट जम्मा गरिसकेका छौं। यति जम्मा गरिसक्यो भने ब्याक आउनु होला। सरी यो एडहरु पुरै हेर्न पर्ने हुन्छ। ब्याक आइसकेपछि साथीहरु तपाईले देख्नुहुन्छ डेली चेक इन भनेपछि यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेपछि साथीहरु तपाईले चेक इनमा ट्याप गर्नु चेक इन नाउ भनेपछि यसमा ट्याप गर्नुमा तपाईले यहाँबाट पनि केही क्रेडिटहरु जम्मा गर्न सक्नुहुन्छ डेली रूपमा। देख्नुहुन्छ केही एडहरु देखाइदिनेछ। यी एडहरुलाई काट्नु होला। एडहरुलाई काट्नु र साथीहरु तपाईले देख्नुहुन्छ आई एम फिलिङ लकी भनेपछि यसबाट पनि तपाईले यहाँबाट डेली रूपमा क्रेडिटहरु जम्मा गर्न सक्नुहुन्छ। 50 सेन्ट दिनेछ यहाँबाट भनेपछि गेट मोर भनेको छ। हामीले यहाँबाट अरु केही छेडछाड गर्ने छैनौं। सिर्फ हामीले क्रेडिट मात्र जम्मा गर्ने छौं। के एडहरु देखाइदिनेछ। यी एडहरुलाई काट्नु होला। यदि गर्छौं साथीहरु तपाईले यहाँबाट भिडियो हेरे बापत पनि तपाईले क्रेडिट जम्मा गर्न सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ भिडियोको आइकन देखाइदिएको छ। यसमा ट्याप गरेर पनि तपाईले यहाँबाट केही भिडियो एडहरु हेरे बापत पनि तपाईले यहाँबाट क्रेडिटहरु जम्मा गर्न सक्नुहुनेछ। देख्नुहुन्छ 9.20 क्रेडिट भएको छ। यसबाट ब्याक आइम ब्याक आइसन फेरि ब्याक आइसम साथीहरु तपाईले देख्नुहुन्छ यहाँ मेसेजको आइकन देखाइदिएको छ। यो मेसेजको आइकनमा गएर साथीहरु तपाईले यिनी बाहेक धेरैभन्दा धेरै क्रेडिट जम्मा गर्नको लागि तपाईले धेरै फोन गर्न चाहनुहुन्छ, लामो समय फोन गर्न चाहनुहुन्छ, तपाईले धेरै क्रेडिट जम्मा गर्न चाहनुहुन्छ भने तपाईले यहाँबाट यी गेम खेलेर पनि तपाईले यहाँबाट क्रेडिट जम्मा गर्न सक्नुहुन्छ। त्यसको लागि साथीहरु तपाईले विभिन्न प्रकारका यहाँ गेमहरु देखाइदिएका छन्। देख्नुहुन्छ फ्रुट कटिङको लागि देख्नुहुन्छ र भने तपाईले एउटा यो गेम प्ले गरेर देखाउँछु। स्टार्ट गरेपछि साथीहरु तपाईले देख्नुहुन्छ यसरी तपाईले यहाँबाट यिनी गेम खेलेर पनि तपाईले धेरैभन्दा धेरै क्रेडिटहरु जम्मा गर्न सक्नुहुनेछ। म खेलेन, म ब्याक आए म यसरी तपाईले यहाँबाट धेरैभन्दा धेरै क्रेडिटहरु जम्मा गर्न सक्नुहुन्छ। यति मात्र नभएर साथीहरु तपाईले यहाँबाट कन्ट्याक्टमा जानु होला। फ्रेन्डहरुलाई इन्भाइट गरे बापत पनि तपाईले यहाँबाट क्रेडिटहरु तपाईले जम्मा गर्न सक्नुहुनेछ। यसरी हामीले यहाँबाट क्रेडिट जम्मा गरे कल गर्ने कसरी त्यसको लागि साथीहरु तपाईले देख्नुहुन्छ यहाँ कलको आइकन देखाइदिएको छ। यसरी गेम खेलेर यसरी यहाँबाट फ्री रूपमा डेली रूपमा तपाईले क्रेडिट जम्मा गरिसकेपछि कल गर्नको लागि यो कलको आइकनमा ट्याप गर्नु होला। कलको आइकनमा ट्याप गरेपछि यस्तो खाले इन्टरफेस खुलेर आउँछ। त्यसपछि तपाईले यसरी स्किप गर्नु होला। स्किप गरेपछि मेक फ्री कल भनेको छ नाउ भनेको छ। त्यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेपछि साथीहरु तपाईले ध्यान दिने कुराहरु तपाईले यहाँ दिएको छ देख्नुहुन्छ। सर्वप्रथम तपाईले कन्ट्री सिलेक्ट गर्नुपर्ने हुन्छ। कुन कन्ट्रीमा तपाईले कल गर्न चाहनुहुन्छ त्यो कन्ट्री तपाईले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। जस्ट तपाईले नेपाल भन्दा बाहिर कन्ट्रीमा हुनुहुन्छ, तपाईले नेपालमा कल गर्न चाहनुहुन्छ भने तपाईले यहाँबाट नेपालमा कल गर्न नेपाल कन्ट्री सिलेक्ट गर्न सक्नुहुन्छ। यदि तपाईले नेपालमा हुनुहुन्छ अन्य कुनै कन्ट्रीमा कल गर्न चाहनुहुन्छ तपाईले ती कन्ट्रीहरु सिलेक्ट गरेर तपाईले यहाँबाट नम्बर हान्न सक्नुहुनेछ। यसरी नम्बर हानेर तपाईले यसरी कलिङ गर्न सक्नुहुन्छ। देख्नुहुन्छ जसरी मैले कलिङ गरिरहेको छु। यसैगरी साथीहरु तपाईले कुनै पनि व्यक्तिलाई फ्रीमा कल गर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ साथीहरु। सक्नुहुन्छ यहाँबाट इन्टरनेट कल पनि राख्न सक्नुहुन्छ। देख्नुहुन्छ इन्टरनेट कल पनि राख्न सक्नुहुन्छ। यहाँबाट यसरी देखाइदिएको तपाईले देख्न सक्नुहुन्छ। यसरी साथीहरु तपाईले फ्रीमा कल गर्न सक्नुहुन्छ बिना सिम। कुनै पनि व्यक्तिलाई तपाईको नम्बर देखाइदिने छैन, अन्य कुनै नम्बर देखाइदिने तपाईले चेक गरेर हेर्न सक्नुहुनेछ। यही नै थियो साथीहरु आजको सानो जानकारी। आशा छ हजुरहरुले यो भिडियोलाई धेरैभन्दा धेरै मन पराइदिनु होला भनेर। यदि साथीहरु तपाईलाई यो भिडियो थोरै पनि युजफुल लागेमा साथीहरु तपाईले यो भिडियोलाई धेरैभन्दा धेरै शेयर यो भिडियोको अरु कसैलाई जरुरत हुन सक्छ
कुनै तपाईँको साथीहरूलाई आवश्यकता हुनसक्छ। त्यसैले साथीहरू तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले जान्ने मौका पाउन सक्नुहुनेछ। र साथीहरू यो एप्लिकेसन डाउनलोड गर्नको लागि साथीहरू तपाईँहरूलाई मैले एउटा लिङ्क दिएको छु त्यहाँ डिस्क्रिप्सनमा, तपाईँहरूले त्यहाँबाट क्लिक गरेर डाइरेक्ट प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुनेछ। यही थियो प्रोसेसहरू। यसरी तपाईँहरूले गर्नुभयो भने 100% ग्यारेन्टीको साथ भन्न सक्छु कि तपाईँहरूले फ्रीमा कल गर्न सक्नुहुन्छ। तपाईँहरूले क्रेडिट पनि तपाईँले त्यहाँबाट गेम खेलेर पनि धेरैभन्दा धेरै जम्मा गर्न सक्नुहुन्छ र तपाईँले डेली रूपमा पनि त्यहाँबाट क्रेडिटहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। मैले सिकाए प्रोसेसहरू फलो गर्नुहोला, तपाईँले 100% का साथ फ्रीमा कल गर्न सक्नुहुनेछ। हवस् त साथीहरू, आजलाई सानो जानकारी यति नै। अर्को भिडियो लिएर भने बाचाको साथ आजलाई बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।